मिति 2079 भदौ 24 देखि 26 गतेसम्म भुटानमा आयोजना हुने इसिमोटको 53 बोर्ड अफ गभर्नरको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई स्वीकृत प्रदान गर्ने विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाको लागि 140 मिलियन अमेरिकी डलर करिब रु 17 अर्ब सहुलियत ऋण स्वीकार गर्ने आर्थिक वर्ष 79-80 को लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत का आयोजनाहरूका लागि राजपत्रांकित स्तरका 28 र 7 तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने आर्थिक वर्ष 2079-80 को लागि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फतका आयोजना कार्यक्रमहरूको निमित्त विभिन्न सेवा समूह उपसमूह र श्रेणीका राजपत्रांकित अधिकृत तहका 431 पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने आर्थिक वर्ष 2079-80 को लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित विभिन्न आयोजनाका लागि कुल 50 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने G2G प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरिद गर्न समझदारी पत्रको बाँकी अवधिको लागि कृषि सामग्री कम्पनी लिमिटेडलाई तोक्ने आर्थिक वर्ष 79-80 लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालित र सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि राजपत्रांकित श्रेणी को 47 अस्थायी दरबन्दी स्वीकृत गर्ने मिति 2079 असोज 4 र 5 गते मुस्ताङ जिल्लामा हुने अन्तर्राष्ट्रिय पर्वतीय दिगो विकास वर्ष मुस्ताङ समिटमा विभिन्न 4 मुलुकका मन्त्रीहरूलाई आमन्त्रण गर्न स्वीकृत दिने 2079 को आश्विन 10 देखि 14 गतेसम्म अमेरिकामा सञ्चालन हुने द ग्लोबल मिथेन क्लाइमेट एन्ड क्लिन एयर फोरम कार्यक्रममा भाग लिन माननीय वन तथा वातावरण मन्त्रीलाई स्वीकृत दिने चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका आयोजना परियोजना कार्यक्रम र समितिका लागि राजपत्रांकित श्रेणी वा स्वसराका जम्मा 105 अस्थायी दरबन्दी स्वीकृत गर्ने जिल्ला सभा प्युठानको नाममा रहेको साबिक बरौला गाविस वडा नम्बर 8 स्थित 10 रोपनी जग्गा एरावती गाउँपालिका प्युठानको नाममा हक हस्तान्तरणको लागि स्वीकृत दिने मिति 2079 भदौ 30 देखि भदौ 20 देखि 24 भुटानको पारोमा आयोजना हुने 75th सेसन अफ द WHO रिजनल कमिटी फर साउथ इस्ट एसियामा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री श्री हिराचन्द्र केसी सचिव डाक्टर रोशन पोखरेल प्रमुख विशेषज्ञ डाक्टर संगीता कौशल मिश्रालाई सहभागी हुन स्वीकृत प्रदान गर्ने यहाँ अस्थायी दरबन्दीको कुराहरू हामी चाहिँ नियमित रूपले प्रसारित गरिरहन्छौँ तर जनसाधारणमा एक किसिमको भ्रम सिर्जना छ अहिले धेरै अस्थायी दरबन्दीहरूको चाहिँ सिर्जना गरिन्छ र त्यहाँ आफ्ना मन परेका व्यक्तिहरूलाई चाहिँ नियुक्ति गरिन्छ भन्ने किसिमको एक किसिमको भ्रम पनि छ त्यसको बारेमा केही कुरा म स्पष्ट गर्न चाहन्छु आर्थिक वर्ष 79-80 लागि विभिन्न मन्त्रालय मार्फतका आयोजना कार्यक्रमहरूका निमित्त विभिन्न सेवा समूह उपसमूह र श्रेणीका
पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरिएको सो सम्बन्धी निर्णय नयाँ नियुक्ति गर्नका लागि नभएर स्थायी कर्मचारीबाटै व्यवस्थापन गर्ने प्रयोजनका लागि अस्थायी पद सिर्जना गरिएको हो। आयोजना कार्यक्रमहरू अस्थायी प्रकृतिका हुने भएकाले स्थायी दरबन्दी सिर्जना गर्दा आयोजना कार्यक्रमहरूको समाप्तिपछि यसरी दरबन्दी सिर्जना भएका पदमा नियुक्त कर्मचारीहरूको व्यवस्थापनमा जटिलता आउने तथा थप आर्थिक दायित्व समेत बढ्ने भएकाले स्थायी कार्यरत कर्मचारीहरू मध्येबाट हटाउने उद्देश्यले आवश्यकता अनुसार दरबन्दी सिर्जना गर्ने गरिएको हो। विगतका वर्षहरूमा समेत यस्तो अभ्यास रहेको कुरा म यहाँहरूलाई यहाँहरू मार्फत सार्वजनिक पनि गर्न चाहन्छु।